आज हामीसँग छतर गाउँपालिका तेह्रथुमका अध्यक्ष सन्तोष तिगेला सन्तवीर लिम्बू हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। उहाँ नेपालकै गाउँपालिका अध्यक्ष जनप्रतिनिधि मध्ये दोस्रो कान्छो हुनुहुन्छ। हाम्रो गाउँघरको भाषामा ठुलो कान्छो पनि भनिन्छ। नेपालकै कान्छो जनप्रतिनिधि सन्तोष तिगेलालाई तपाईहरुका बीचमा म स्वागत गर्न चाहन्छु। सन्तोषजी स्वागत छ। हस्, धन्यवाद। कान्छोको अर्थ युवा। एउटा जनप्रतिनिधिहरूमध्ये स्थानीय जनसरकारका प्रमुखहरूमध्ये तपाईँ कान्छो प्रतिनिधि हुनुहुन्छ। सबैभन्दा युवाबाट अहिले आशा गरिएको हुन्छ, अपेक्षा गरिएको हुन्छ। एउटा कान्छो जनप्रतिनिधि जनसरकारको प्रमुख भएको हुनुको नाताले कस्तो अनुभूति सगाल्नु भएको छ बताउनुहोस् त। स्वाभाविक रूपमा अब युवा उमेरबाट चाहिँ यो राजनीतिक यात्रामा हामी अगाडि बढेका छौँ। त्यसो भएकोले अहिले जुन जिम्मेवारी मैले भूमिका खेलिराखेको छु, यो कान्छाले पनि चाहिँ अथवा ठुलेले पनि अथवा चाहिँ समाजको अरू चाहिँ उमेर समूहको जो कोहीले प्रतिनिधित्व गर्दाखेरि पनि जनता बीचको चाहिँ प्रतिबद्धताहरूलाई पुरा गर्ने हो। संविधानले परिकल्पना गरेका चिजहरूलाई कार्यान्वयन गर्ने हो। जनताका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्ने हो र स्थानीय सरकारको क्षेत्राधिकारभित्र रहेर सबै हिसाबले नागरिकका चाहिँ अपेक्षा र चाहनाहरूलाई सम्बोधन गर्ने र भूगोलको चाहिँ आवश्यकता र त्यहाँको चाहिँ यथार्थ अवस्थाको परिवर्तनको लागि, रूपान्तरणको लागि हामीले अहोरात्र काम गर्ने हो। त्यो मैले प्रतिनिधित्व उमेरको हिसाबले प्रतिनिधित्व गरेँ, मैले पनि त्यो काम गर्नुपर्छ। मैले जनताको बिचमा वाचा गरेको छु, प्रतिबद्धता जाहेर गरेको छु, मैले पुरा गर्नुपर्छ र मेरो ठाउँमा अर्को उमेर समूहको भए पनि त्यही काम गर्नुपर्छ। मात्रै फरक के हो भन्दाखेरि ममा केही ऊर्जा होला, इच्छा शक्ति अलिकति बढी होला, अथवा चाहिँ उमेर समूहको हिसाबले अरू समूहको भन्दा अलिक बढी चाहिँ खट्नको लागि मैले इच्छा शक्ति जाहेर गरौँला, तर चाहिँ काम गर्ने एउटै हो। तथापि मैले आफ्नो हिसाबले चाहिँ काम गर्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ के लाग्छ भन्दाखेरि मैले युवा भएकै नाताले, युवा भएकै हिसाबले मैले जुन जिम्मेवारी प्राप्त गरेँ, त्यो जिम्मेवारीले चाहिँ युवा जिम्मेवारी मेरो गाउँपालिकाको अध्यक्ष मेरो नागरिकहरूले प्राप्त गर्नुभयो। यसको आधारमा उहाँहरूले चाहनुभएको र भूगोलको आवश्यकता अनुसारको विकास निर्माणको कामहरूलाई प्रतिनिधित्व गर्ने, त्यसलाई चाहिँ सार्थकता तुल्याउने, त्यसलाई एउटा वेमा अगाडि बढाउने कामहरूको विषयमा सशक्त हिसाबले अगाडि बढाउने गरी चाहिँ छतर गाउँपालिकाको नागरिकहरूले महसुस गर्नुभएको होला भन्ने मलाई लाग्छ। तपाईँ गर्वका साथ मेरा गाउँपालिकाका जनताहरू नेतृत्व आफ्नो भूमिकासँग सन्तुष्ट छन्, सुखी छन्, अधिकार सम्पन्न छन् भन्ने एउटा ठकुवा गर्न सक्नुहुन्छ तपाईँको कार्यकालमा? यसलाई दुई तीन एङ्गलबाट हेर्न जरुरी छ। राजनीति हो, राजनीतिमा सन्तुष्ट हुँदैन। राजनीतिमा जहिले पनि विषय हुन्छन्, प्रसङ्ग हुन्छ, बहस हुन्छन् र पक्ष र विपक्ष स्वाभाविक रूपमा यसमा चाहिँ हुन्छ। अब आजको लोकतान्त्रिक व्यवस्थामा स्वाभाविक रूपमा ती चिजहरू देखा पर्नु भनेको त्यसको चाहिँ एउटा सुन्दर पक्ष पनि हो। त्यस भएकोले राजनीतिमा समग्र चाहिँ सन्तुष्टको विषय रहन्न। हाम्रो समाजमा पनि आस्था र विचारको हिसाबले स्वाभाविक रूपमा विभाजित छौँ। त्यसकारण राम्रै भए पनि या नराम्रो भए पनि अथवा चाहिँ ठिक ढङ्गबाट काम भए पनि त्यसका चाहिँ दुवै एङ्गलबाट राजनीतिमा विश्लेषण गर्ने चाहिँ हाम्रो अहिलेको चाहिँ हाम्रो व्यवस्था पनि हो र त्यसमा चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्थाको चाहिँ सुन्दर पक्ष पनि हो। चाहिँ आलोचनात्मक हिसाबले पनि टिप्पणी हुनु जरुरी छ भन्ने कुरा हो। त्यस भएको कारणले गर्दाखेरि राजनीतिक हिसाबले जे कामहरू अगाडि बढिरहेको छ, राजनीतिक हिसाबले टिप्पणी हुँदाखेरि चाहिँ केही राम्रो कामहरू भएका होलान् भन्ने मेरो अपेक्षा हो, मेरो तर्क हो, मेरो दाबी हो। सामाजिक हिसाबले र भूगोलको चाहिँ अवस्थाको विकासलाई अगाडि बढाउने सन्दर्भमा म ठोक्वाका साथ भन्न सक्छु। तपाईँको मिडिया मार्फत म सबै मेरो छत्तरवासी बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू अथवा मेरा मतदाताहरूको बिचमा म ठोक्वाका साथ भन्न चाहन्छु कि जनताको बिचमा प्रतिबद्धता गरेका चिजहरू 1, 2, 3, 10 नम्बरसम्म यी कामहरू हिजो पञ्चायत कालदेखि काम हुन सकेका थिएनन्। तर हाम्रो उपस्थितिमा, मेरो मात्रै भन्दिनँ म सहित चाहिँ 16,700 नागरिकहरूको उपस्थितिमा मेरो नेतृत्वमा हाम्रो सहभागिता छ। यतिखेर चाहिँ यी काम सम्पन्न भएका छन्। म चाहिँ गर्वका साथ खुल्ला मञ्चमा उभिएर, घर दैलोमा आँगनको चारकोने आँगनमा उभिएर या चाहिँ सार्वजनिक हिसाबले उभिएर चाहिँ यी कामहरू चाहिँ हाम्रो सङ्कल्प थिए र ती कामहरू पुरा भएका हुन् भन्न सकिन्छ। अहिले त्यो ठाउँ तपाईँले तयार गर्नु भएको छ। एउटा कुरा बताइदिनुहोस् त, यो
अहिले त अब यो सङ्घीयताको कार्यान्वयनको सवालमा स्थानीय सरकारको यो पहिलो अनुभव हो। यो सरकारको प्रमुख हुनु र हिजो विगतका गाविस अध्यक्ष हुनु र अहिले सरकारका प्रमुख हुनुमा के अन्तर हुने रहेछ स्थानीय सरकारको प्रमुखको नाताले बताउनुहोस् त। होइन, अहिले हामी के अरे चाहिँ हिजो एउटा संरचनामा थियौँ, एउटा संरचना एकात्मक राज्य व्यवस्थामा थियौँ, केन्द्रीकृत राज्य के अरे को स्वरूपमा थियौँ। हिजो गाविस के अरे जीविस मातहतमा रहनु पर्थ्यो, जीविस सिधै के अरे चाहिँ हाम्रो केन्द्र सङ्घ सरकारसँग नीति हुनु पर्थ्यो र सङ्घले डाइरेक्ट तलसम्म के अरे चाहिँ संरचनागत रूपमा के अरे चाहिँ लिडिङ गर्नु पर्थ्यो। आज हामीले त्यही चिजलाई अलि व्यवस्थित गरौँ। आज त्यो व्यवस्थाबाट तल के अरे चाहिँ नागरिकहरूले उनीहरूले चाहेका आवश्यक इच्छा र आवश्यकताका के अरे चाहिँ कामहरू पुरा हुन सकेनन्, सम्बोधन हुन सकेनन्, जसका कारणले के अरे चाहिँ भौगोलिक हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले, जातीय हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले अनेक खालका समस्याहरू के अरे चाहिँ आए। त्यसो भएको कारणले ती सबै चिजहरू सम्बोधन गर्नको लागि सरकार तलसम्म पुग्नुपर्छ भन्ने हिसाबले जुन के अरे चाहिँ सङ्घर्षहरू भए, मागहरू उठे, त्यसको के अरे चाहिँ प्रगतिस्वरूप फलस्वरूप आज के अरे चाहिँ सङ्घीय शासन प्रणाली हामीले ग्रहण गरेका छौँ। त्यसो भएकोले अहिलेको चिज चाहिँ के हो भन्दाखेरि हिजोको के अरे चाहिँ संरचनाभन्दा फरक संरचना, हिजोको के अरे चाहिँ शासकीय स्वरूपभन्दा फरक स्वरूप हामीले जुन ग्रहण गरेका छौँ, यस कारणले गर्दा स्वाभाविक रूपमा हिजो र आजमा तात्विक फरक स्वाभाविक रूपमा छ। हिजो के अरे चाहिँ गाविसमा जुन स्रोतको विषयमा छलफल गर्नुपर्थ्यो सानो इकाइमा, आज त त्यो के अरे चाहिँ एउटा तहको रूपमा इकाइको रूपमा मात्रै थियो भने आज चाहिँ सरकार नागरिकले आफूले चुनेर पठाएको प्रतिनिधिको सरकारै आज के अरे चाहिँ आफ्नो आँगनमा घरको छेउमा प्राप्त गरिराखेको छ र उसका के अरे चाहिँ सरकारप्रतिका के अरे चाहिँ आवश्यकता चाहना र मागका कुराहरू त्यही आफ्नो आँगनबाट के अरे चाहिँ परिपूर्ति हुने परिस्थिति निर्माण भएको छ र उसको के अरे चाहिँ स्वाभिमानसँग स्वतन्त्रतासँग जोडिएका विषयहरू चाहिँ आज स्थानीय सरकार त्यहीँबाट कानुन निर्माण गरेर सम्बोधन गर्ने कामहरू अगाडि बढिरहेको छ होइन। र आफूले प्रतिनिधित्व गराएका मान्छेहरूको उपस्थितिबाट आफ्ना विकास निर्माणको कामहरू आफ्नो अगुवाईबाट अगाडि बढाइरहेको परिस्थिति छ। त्यसो भएकोले हिजो र आज मात्र स्वाभाविक रूपमा संरचनागत रूपमा पनि फरक, प्रणालीगत रूपमा पनि फरक, के अरे चाहिँ इच्छा र आवश्यकता र चाहनासँग जोडिएका के अरे चाहिँ त्यसको परिपूर्तिसँग पनि फरक स्वाभाविक रूपमा छ। तर 20 वर्ष जनप्रतिनिधिहीनताको अवस्था जे नागरिकहरूले भोग्नुभयो, 20 वर्ष पछाडि मात्रै जनप्रतिनिधिहरू के अरे चाहिँ प्राप्त गर्ने जुन के अरे चाहिँ जनताको अपेक्षा पुरा भयो र 20 वर्षको के अरे चाहिँ नागरिकहरूको आवश्यकता र चाहनाको चाङ सानो थिएन, त्यसको फेस अहिलेको जनप्रतिनिधि हामीले के अरे चाहिँ भोग्नु पर्यो। लामो जनप्रतिनिधिहरूको रिक्ततालाई हामीले के अरे चाहिँ डाइरेक्टली के अरे चाहिँ परिपूर्ति गर्नु पर्दाखेरि त्यसको प्राथमिकीकरण, त्यसको व्यवस्थापन अनि फेरि सङ्घीयता के अरे चाहिँ यो एउटा अभ्यासको रूपमा रहेको बेला, नेपालको संविधान कार्यान्वयन गर्ने पहिलो फेज भइरहेको बेला, मुलुक एउटा के अरे चाहिँ प्रणालीबाट एउटा शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा के अरे चाहिँ फड्को मारिराखेको बेला, विभिन्न के अरे चाहिँ सङ्क्रमणकालीन पिरियडहरू के अरे चाहिँ लाई अगाडि बढाउनु पर्ने परिस्थितिको बेला र जनताको आवश्यकता र चाहनाका कुराहरूलाई पनि चाङहरूलाई व्यवस्थापन गर्नुपर्ने बेलामा हामी स्वाभाविक रूपमा पर्यौँ। त्यसको कारणले गर्दाखेरि कतिपय चिजहरू चाहेर या नचाहेर पुरा हुन सकेनन् या अगाडि बढ्दै मात्रै होलान्। त्यसो भएको कारणले गर्दाखेरि पनि हिजोको र आजको विषयमा केही के अरे चाहिँ फरक स्वाभाविक रूपमा छ। ठिक छ सन्तोषजी, यो एउटा पाटो हो। हिजो र आजको फरक पनि मैले तपाईँलाई त्यो अनुभव सोधेको थिएँ। तर एउटा बताइदिनुहोस् त, अहिले साँच्चै गाउँ गाउँमा सिंहदरबार पुर्याउने जो भनिएको छ, यो अनुभूति गरेका छन् जनताले? निश्चित रूपमा गाउँ गाउँमा सिंहदरबारको अनुभूति भएको निश्चित रूपमा जनताले भएको छ। म एउटै मात्रै फरक पेश गर्छु। म आफू पनि सामाजिक क्षेत्रमा लामो समय के अरे चाहिँ काम गरेको मान्छे हो। हिजोको के अरे चाहिँ संरचनामा जिल्ला विकास समितिको वरिपरि जिल्ला के अरे चाहिँ 20 वर्ष भनौँ न, जिल्ला विकास समितिसँग सर्वदलीयको फेरोमा एउटा के अरे चाहिँ भूगोलमा क्षेत्रमा एउटा 10 लाखको योजना लानको लागि एउटा नेताको फेरो समाएर के अरे चाहिँ 15 दिन घुमेर के अरे चाहिँ त्यहाँ योजना लानु पर्थ्यो र सम्बन्धित भूगोलमा एउटा योजना पुग्थ्यो भने आज त करोडको योजना त एउटा टोलमा चाहिँ एउटा वाडामा छ। करोडका योजना वाडामा सञ्चालन भइरहेका छन्। आज के अरे चाहिँ एउटा पीडित बिरामीले के अरे चाहिँ एउटा सिफारिस 1 लाखको सिफारिस अथवा एउटा सिफारिसबाट के अरे चाहिँ राज्यबाट पाउने सुविधा के अरे चाहिँ उसले 7 दिन
एउटा नेतालाई अथवा एउटा पहुँचसँग जोडिएको मान्छेलाई गएर चाहिँ समातेर जिल्ला बसेर सिफारिस लिनु पर्थ्यो हिजोको परिस्थितिमा। आज आफैले गएर चाहिँ बिहान आफ्नै घरमा खाना खाएर सिफारिस लिएर गएर हस्पिटलमा पुगेर 1.5 लाखको के अरे चाहिँ सेवा सुविधाहरू प्राप्त गर्नुपर्ने परिस्थिति आज निर्माण भएको छ। भनिसके पछाडि स्वाभाविक रूपमा सरकार सिंहदरबार केही के अरे चाहिँ नेतृत्वको हिसाबले केही के अरे चाहिँ समस्या होलान् धेरै ठाउँमा, कतिपय राम्रै मात्रै भएका छन् भन्ने होइन, काम गर्ने क्रममा के अरे स्वाभाविक रूपमा केही अप्ठ्यारा समस्याहरू पनि उत्पन्न भयो होलान्। तर के अरे चाहिँ त्यही चिजको विषय मात्रै आलोचना भन्दा पनि सिंहदरबारको अधिकार तल गाउँसम्म के अरे चाहिँ गएको छ। तर सङ्घीय संविधानको मर्मअनुसार स्थानीय सरकार सञ्चालन ऐनको के अरे चाहिँ मर्मअनुसार साँच्चै नै के अरे समावेशी लोकतन्त्रको के अरे चाहिँ अभ्यास र मर्मअनुसार तल जनताको बिचमा नागरिकको बिचमा स्थानीय सरकारले नागरिकसँग पुग्नुपर्ने विषयको सम्बन्धमा कतिपय चिजहरू अहिले के अरे चाहिँ ट्रायलको रूपमा छ, अभ्यासको रूपमा छ। त्यसो भएकोले पूर्ण रूपमा गइसकेको छ नि, यो थालनीको रूपमा छ। त्यस कारणले गर्दाखेरि अहिले केही समस्या त होलान्, नीतिगत समस्या छन्, के अरे चाहिँ कानुनी जटिलताहरू पनि छन्, काम गर्दा अप्ठ्यारापनाहरू पनि छन्। तथापि के अरे चाहिँ तल नागरिकहरूले स्थानीय तहबाट एउटा सिंहदरबारको क्षेत्र अधिकारलाई तलसम्म प्रयोग गर्ने कामहरू अगाडि बढेको छ। मेरो गाउँपालिकामा हिजो के अरे चाहिँ हेल्प पोस्ट मात्रै थियो, आज अस्पताल 15 बेडको अस्पताल के अरे चाहिँ मैले आफैले खोलेको छु र के अरे चाहिँ MBBS डाक्टर आज त्यहाँ छ। हिजो पञ्चायत कालमा सम्पन्न हुन नसकेका के अरे सिधा शुक्रबारे सडक, तेले खानेपानी योजनाका कुराहरू के अरे चाहिँ आज के अरे चाहिँ धमाधम पुरा भइरहेका छन् र मान्छेले अनुभव गरिराखेको छ। हिजो वर्षौँदेखि स्कुलमा दरबन्दी नभएर पीडामा के अरे चाहिँ बसेकाहरू र के अरे चाहिँ चन्दा उठाएर के अरे चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने परिस्थितिमा आज स्थानीय सरकारले दरबन्दी दिएर के अरे चाहिँ फुलफिल गरेर के अरे चाहिँ पठन पाठन गरिराखेका छन्। यस्तो परिस्थितिमा स्वाभाविक रूपमा नागरिकहरूले सरकार के अरे चाहिँ हाम्रो नजिक आएको रहेछ भन्ने त महसुस गरेकै छन्। तपाईँको कार्यकालमा एउटा युवासँग धेरै अपेक्षा हुन्छ, इच्छा शक्ति, ऊर्जा शक्ति सबै कुराले सम्पन्न हुन्छ युवा भन्ने हिसाबले हेरिएको हुन्छ र तपाईँलाई पनि एउटा त्यस्तो जनप्रतिनिधिको रूपमा त्यहाँका जनताले निर्वाचित गरेका हुन्। तपाईँले के नमुना काम गर्नुभयो छथर गाउँपालिकामा, बताउनुहोस् त तपाईँले गरेका केही राम्रा र फरक कामहरू के छन्? होइन, मैले के अरे चाहिँ विकासलाई के अरे चाहिँ दिगो विकास लक्ष्य जुन हाम्रो के अरे नेपाल सरकारले अख्तियार गरेर अगाडि बढाएको छ, नेपालको संविधान 2072ले जे परिकल्पना गरेको छ, अबको विकास निर्माणको सोचलाई जुन अगाडि सारेको छ, नेपाल सरकारले नीति कार्यक्रम र बजेटमा जे के अरे चाहिँ लक्ष्य निर्धारण गरेर अगाडि बढेको छ, प्रदेश सरकारले जे के अरे चाहिँ लक्ष्य र उद्देश्यहरूका साथ अगाडि बढेको छ, त्यसलाई सन्दर्भ सामग्रीको रूपमा र त्यो गाइडलाइनको रूपमा के अरे चाहिँ प्रयोग गरेर मेरो गाउँपालिकाको भूगोल र त्यहाँको आवश्यकता र नागरिकहरूको चाहनाका कुराहरूलाई के अरे चाहिँ टेबलमा राखेर तल नागरिकहरूले के अरे चाहिँ रोजेर पठाएका योजनाहरूलाई अगाडि बढाउने गरी एउटा प्रक्रियाको ढङ्गबाट तर्जुमा प्रक्रियाले अगाडि बढाएको छु। यो एउटा पाटो हो। मैले के अरे चाहिँ एक टोल एक उत्पादन, एक टोल एक विकास निर्माणको एउटा अवधारणा अगाडि बढाएको छ। त्यो एउटा के अरे चाहिँ विकासको दृष्टिकोणले अगाडि बढेको छ। के अरे चाहिँ हिजो अपुरा र अधुरा योजना पञ्चायतकालमा सुरु भए योजनाहरू अपुरा रहे, बहुदलीय व्यवस्थामा लामो के अरे चाहिँ कामहरू गरियो, त्यहाँ के अरे चाहिँ अपुरो भए। आज के अरे चाहिँ सङ्घीय संरचना अन्तर्गत हाम्रो उपस्थितिबाट के अरे चाहिँ ती अधुरा योजनाहरू सम्पन्न गर्ने काम अगाडि बढ्यो। र के अरे चाहिँ मेरो गाउँपालिकामा यस्तो भूगोल हो कि के अरे चाहिँ तमोर नदीसँग छोएका के अरे चाहिँ भूगोलहरू पर्छन्, त्यो सुक्खाग्रस्त क्षेत्र हो। र त्यो चुनावको बेलामा म घर दैलोमा जाँदाखेरि चुनावको बेलामा जनताको बिचमा के अरे चाहिँ भोट मागेर बास बस्दा खाना खाँदा के अरे चाहिँ 3 घन्टा 4 घन्टा एक दिन लाएर पानी ल्याएर के अरे खाना पकाएर खुवाएको ठाउँमा भरे के अरे खाना खाइसकेर हात धुने पानी नभएर सेउलाले हात पुछेर के अरे चाहिँ हिँड्नुपर्ने परिस्थितिको गाउँ हो मेरो। त्यसो भएकोले त्यहाँको के अरे चाहिँ गाउँमा 1 गिलेन पानी के अरे चाहिँ एउटा घरदेखि अर्को घरमा के अरे चाहिँ आजदेखि भोलिसम्म पैँचो चल्ने ठाउँ भूगोल हो। त्यसो भएको कारणले गर्दाखेरि खाने पानीकै अभावले गर्दाखेरि बसाइ सर्ने ठाउँ हो। र के अरे चाहिँ मान्छे बाँच्नको लागि, पानीसँग बाँच्नको लागि के अरे चाहिँ मान्छेले के अरे चाहिँ सङ्घर्ष गरिरहेको भूगोल हो, सुक्खाग्रस्त क्षेत्र हो। त्यो ठाउँमा के अरे चाहिँ खानेपानी आज के अरे चाहिँ त्यो परिवेशमा आज त्यो नागरिकहरूको कोठेबारीमा के अरे चाहिँ हरिया सागपात फलिराखेका छन्, हिउँदमा के अरे चाहिँ आलु के अरे चाहिँ खनिराखेका छन् भनिसके पछाडि त्यहाँको नागरिकहरूको जीवनमा यो एउटा के अरे चाहिँ काम, एउटा सफलताको विषय हो, पानीको पनि व्यवस्थापनको कुरा हो। र अर्को मैले हिजोअस्ति के अरे चाहिँ एउटा यहाँ नेसनली प्रोग्राम पनि थियो, 1 नम्बर प्रदेशबाट मैले प्रतिनिधित्व गरेँ र के अरे चाहिँ यहाँ
एउटा बहस 5 वर्षमा सङ्घीयताको के अरे चाहिँ अभ्यास कसरी गरियो भन्ने छलफल पनि थियो र त्यहाँ मैले तर्क राखेँ। अबको के अरे चाहिँ हाम्रो सङ्घीयतामा साँच्चै नै नागरिकहरूको आर्थिक जीवनसँग अथवा जीविकोपार्जनसँग जोडेर अगाडि बढाउने गरेको सङ्घीयताको एउटा सिस्टम कसरी लान सकिन्छ, यो माथिबाट तलसम्म गएर सोच पुर्याउनु पर्यो। उत्पादनसँग जीवन जोड्ने गरेको हाम्रो सङ्घीयताको अभ्यास कसरी जोड्न सकिन्छ। आजको के अरे चाहिँ तपाईँको 68 को जनगणनादेखि अहिले 78 को जनगणना हिजो अस्ति मात्रै हामीले टेबुलेसन गरेर प्राप्त गऱ्यौँ। आज त्यो चिजबाट अध्ययन गर्दा पहाड र हिमालका के अरे चाहिँ धेरै भूगोलहरू अबको 20 वर्ष पछाडि रिक्त हुन्छन्, धेरै टोल खाली हुन्छन्। त्यो के हुन्छ भन्दा जङ्गल हुन्छ, त्यहाँ को हुन्छन् भन्दा जङ्गली जनावर बाँदरहरू हुन्छन्। त्यो जङ्गली जनावर बाँदरहरूको कारणले गर्दाखेरि अर्को बस्तीको नागरिक पनि बसाइ सर्नुपर्ने परिस्थिति त अब के अरे चाहिँ 10 वर्ष र 20 वर्षको बिचमा हामी पहाडका धेरै के अरे चाहिँ भूगोल बस्तीहरू हामी त्यो चरणमा देख्छौँ। भनिसके पछाडि आज सङ्घीय संरचनाको स्वरूप र मर्मले त्यो विकासलाई कसरी के अरे चाहिँ अगाडि बढाउन सकिन्छ, यो बहसको विषय छ। त्यस भएकोले मैले ट्रायलको रूपमा यो के अरे चाहिँ बसाइ सराले सन्तुलन गर्न, जनसङ्ख्या सन्तुलन गर्न होइन, मैले के भनेको छु भन्दाखेरि नीति तथा कार्यक्रम र बजेटमा बसाइ अन्यत्र पालिका र जिल्लाबाट बसाइ सरेर आउने नागरिकहरूलाई व्यावसायिक अनुदान 1 लाखदेखि 5 लाख रुपियाँ गरेर चाहिँ म दिइराखेको छु। अहिलेसम्ममा 34 घरधुरी मेरो पालिकामा बसाइ सरेर आउनुभएको छ होइन। यो एउटा के अरे चाहिँ भोलिको समाज र हाम्रो के अरे चाहिँ कन्डिसन, यस कार्यक्रम मार्फत चाहिँ प्रदेशले यो कार्यक्रम अगाडि बढाउनु पर्यो, अरू कुनै इनोभेटिभ कार्यक्रम सङ्घले त्यहाँ ध्यान दृष्टि पुर्याउनु पर्यो भन्ने मेरो मान्यता हो र दबाब हो होइन, माग हो। यो सिम्बोलिक कार्यक्रम अगाडि बढाइएको छ। अर्को चाहिँ के अरे चाहिँ सिधो शुक्रबारे सडक मेरो 9 किलोमिटर सडक पर्छ, त्यो सडकमा अहिले के अरे चाहिँ अलवेदर बनाउने पिचको कार्यक्रम अगाडि बढाउने काम अगाडि बढेको छ। जुन चिज मेरो गाउँपालिकाको 16-17 हजार नागरिकहरूको प्रत्येक नागरिकहरूको जीवनसँग जोडिने सडक हो, हाइवेसँग जोडिने सडक हो। त्यो नभन्दाखेरि त्यहाँको उत्पादन, त्यहाँको जीवन अलपत्र पर्छ। त्यो काम आज के अरे चाहिँ पुरा हुने चरणमा अगाडि बढेको छ। हस्पिटल के अरे चाहिँ स्थापना भएको छ। आज टोलमा स्वास्थ्य चौकी स्थापना गर्ने, 5वटा स्वास्थ्य चौकी स्थापना गरेर दरबन्दी तल पठाउने काम सम्पन्न भएको छ। घर घरमा ज्येष्ठ नागरिक बालबच्चाहरूलाई के अरे चाहिँ ज्येष्ठ नागरिकहरूलाई घर घरमा के अरे चाहिँ पुगेर वार्षिक रूपमा निःशुल्क औषधि के अरे वार्षिक रूपमा औषधि उपचार गर्ने कार्यक्रमहरू हामीले अगाडि बढाइराखेका छौँ, ताकि के अरे चाहिँ उहाँहरूले स्वास्थ्यको विषयमा टेन्सन लिन नपरोस्। घरैमा के अरे चाहिँ सुगर प्रेसर चेक गर्ने वातावरण हामीले गरिराखेका छौँ होइन। अब 76 क्याम्पस, हामीले क्याम्पस ग्रामीण भेगमा क्याम्पसलाई दीर्घकालीन बनाउनु अर्को चुनौतीको विषय हो। त्यस भएकोले गर्दाखेरि अब के अरे चाहिँ 76 गाउँपालिकामा क्याम्पसलाई दीर्घकालीन हिसाबले अगाडि बढाउने विषयमा कुनै चिन्ता नहुने गरी आर्थिक स्रोत व्यवस्थापन गर्ने काम र भवन आफ्नै भवनमा सञ्चालन हुने गरेको कन्डिसनमा अगाडि बढिसकेको छ। यी के अरे चाहिँ हाम्रा भन्न लायक जनताको जीवनसँग जोडिने, भावी पुस्ताको के अरे चाहिँ जीवनसँग जोडिने र के अरे चाहिँ विकासको दृष्टिकोणले पूर्वाधारको तयारीको हिसाबले हामीले काम गराएका के अरे चाहिँ योजनाहरू हुन्। त्यसो भएकोले हामी गर्वका साथ कृषिको क्षेत्रमा एउटा उत्पादनको हिसाबले तुलनात्मक हिसाबले हामी भन्न सक्छौँ कि यति प्रतिशतबाट यहाँ हामी पुग्यौँ भन्ने हिसाबले, पशुको यहाँ यो व्यवसाय यहाँ थियो र अहिले यहाँ पुग्यो भन्ने हिसाबले भन्न सक्ने स्थितिमा छौँ। र त्यस पछाडि के अरे चाहिँ पूर्वाधारको हिसाबले काम अगाडि बढेको कुराहरू भन्न सक्ने अवस्थामा छौँ र विद्युतीकरणको हिसाबले उज्यालो 76 कार्यक्रम घोषणा गरेर मेरो 76 गाउँपालिकाको नागरिक कोही पनि अँध्यारोमा बस्न पाउँदैन, भौगोलिक हिसाबले टाढा छ भने सोलरबाट पनि उज्यालोमा बस्नुपर्छ भन्ने अभियान अगाडि बढेको छ र यो पनि एउटा के अरे चाहिँ प्रभावकारी कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। त्यसो भएकोले हामीलाई के अरे चाहिँ जनताको बिचमा जे कमिटमेन्ट प्रतिबद्धता जाहेर गरेका छौँ, अहिले तपाईँको मिडिया मार्फतै म के अरे चाहिँ सार्वजनिक गरौँ, हामी के अरे चाहिँ करिब 90% जनताको बिचमा जे प्रतिबद्धता जाहेर गरेका थियौँ ती चिज हामीले पुरा गरेका छौँ। होला हामीले कोभिडले 2 वर्षको बजेट कार्यान्वयन गर्न सकेनौँ, त्यो गर्दाखेरि जनताको जीवनमा अझ अर्को के अरे चाहिँ उपलब्धि दिन्थ्यौँ। हामीले त्यो के अरे चाहिँ नीति कार्यक्रम अगाडि सारेका थियौँ, तर 2टा बजेट हामीले कार्यान्वयन गर्न सकेनौँ। कोभिडले त्यता के अरे चाहिँ कोभिडको व्यवस्थापनमा हामी लाग्नु पर्यो र कोभिडको पनि कुशलतापूर्वक व्यवस्थापन गर्नुपर्ने एउटा महामारी रोकथामको हिसाबले त्यो एउटा सफलता हो। त्यस हिसाबले हामीले त्यो कामहरूलाई अगाडि बढाएको परिस्थिति छ। सन्तोषजी, यो बडा राम्रो तपाईँले भन्दाखेरि साँच्चै गाउँलाई समृद्धशाली, सबैभन्दा गाउँपालिकाहरूमध्येकै 76 चाहिँ निकै समृद्धशाली गाउँ हो, हामीले त्यस्तो मेहनत गऱ्यौँ भन्ने जस्तो आम रूपमा तपाईँले यो भन्दै गर्दाखेरि स्वतः त्यो अनुमान गर्न सकिन्छ। मलाई रोचक लाग्यो तपाईँका 2-4 वटा काम
जस्तो स्वरोजगार बन्नका लागि अनुदानको कुरा गर्नुभयो तपाईँले, एउटा क्याम्पसको कुरा गर्नुभयो, अस्पतालको कुरा गर्नुभयो होइन, सँगसँगै एक टोल एक उद्यम उत्पादन भन्नुभयो। यी 2-3वटा काम तपाईँका अत्यन्त दूरगामी महत्त्वका छन्। यो एक टोल एक उत्पादन कार्यान्वयन कसरी भइराखेको छ र यो स्वरोजगार कतिसम्मलाई हो? यो अनुदान गाउँपालिकाले तपाईँले जुन परिकल्पना गरेर यो कार्यक्रम लागू गर्नुभएको छ, यो कति सङ्ख्याका लागि, कस्तो अवस्थाका लागि हो, यो बताइदिनुहोस् त। एक टोल किन अहिले रोजगारीको कुरा चुनौती छ, लगानीको कुरा चुनौती छ, तपाईँले यसमा हिम्मत गरेर यो लगानीलाई त्यहाँ जोड्नु भएको छ भन्ने कुरा वास्तवमा खुसीको कुरा पनि छ। बताउनुहोस् त यो कसरी कार्यान्वयन भइरहेछ? एक टोल एक उत्पादन, एक टोल एक विकास निर्माणको काम, फेरि एक टोलमा अनिवार्य एउटा विकास निर्माणको काम अगाडि बढाउनु पर्छ भन्ने के अरे चाहिँ सिलिङ मार्फतै के अरे चाहिँ सैद्धान्तिक मान्यता गरेर राखेर अगाडि बढाएको छ। बजेट स्रोत सीमा समिति तपाईँको यो घोषणापत्रमै छ, यो कार्यक्रम छ, निर्वाचनमा जाँदा घोषणापत्रमै छ, यो बकाइदा छ। एक टोल एक उत्पादन, एक टोल एक विकास निर्माणको काम के अरे घोषणापत्रमा बकाइदा छ। घोषणापत्र म के अरे चाहिँ बकाइदा मेरो अगाडि राखेर म बहस गर्न सक्ने ठाउँमा छु। म के अरे चाहिँ सारा नागरिकको सामु यी काम गरिए, यी कामहरू यस कारणले हुन सकेन र यो तहमा काम भइरहेछ भन्ने ठाउँमा अहिले हामी छौँ। एक टोल एक उत्पादन कार्यक्रम र एक टोल एक विकास निर्माणको काम के अरे चाहिँ हामी स्रोत सीमा निर्धारण समितिमा सैद्धान्तिक हिसाबले सिलिङ तयार गर्दाखेरि त्यहाँ मापदण्ड तयार पार्छौँ र प्रत्येक टोलमा के अरे चाहिँ बजेट जानुपर्छ भन्ने मान्यता राख्छौँ। र हाम्रो गाउँपालिकामा 117वटा टोल विकास समितिहरू गठन भएका छन् र परिचालित छन्। उनीहरूको क्षमता विकासको काममा जोड दिनुपर्ने छ। कोभिडका कारणले गर्दाखेरि हामी त्यहाँ अल्झेका छौँ, अब निरन्तरता दिनु जरुरी छ। र एक टोल एक उत्पादनको काम चाहिँ के हो भने जुन टोलमा एउटा टोलमा 22-25 घरधुरीहरू छन् भने यो कन्सेप्ट चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएर अगाडि बढ्न सकिरहेको छैन। तर यो गर्नु जरुरी छ कि अब हामीले साँच्चै नै स्वरोजगार एउटा व्यवसायीकरणलाई जोड दिने हो भने त्योतिर जानुपर्छ भन्ने हाम्रो प्रथम पाइला मात्रै हो। र हामीले के अरे चाहिँ टोलमा उत्पादन पहिचान गरेर हामीले ओरिएन्टेसनको काम मात्रै कम्प्लिट गरेका छौँ। हाम्रो कन्सेप्ट के हो भन्दाखेरि 25-35 घरधुरी एउटा टोलमा बस्छ र त्यो टोलले त्यहाँ एउटा व्यवसाय गरेर चाहिँ छन्। अकबरे खोर्सानी हो भने त्यो टोलैमा अकबरे खोर्सानी सबैले के अरे चाहिँ गर्ने, अदुवा रोप्ने हो भने अदुवाको गर्ने, बाख्रा पालनहरू बाख्राको, तरकारी उत्पादन हो भने तरकारीको, यसरी के अरे 117वटाको के अरे चाहिँ एउटा के अरे चाहिँ फोरम तयार गर्ने र त्यो के अरे चाहिँ त्यो व्यवसायले प्रमोट गर्ने र त्यो पालिकाभरि 117को के अरे चाहिँ कतिवटा हो त्यो के अरे चाहिँ आइडेन्टिफाई गरेर त्यो व्यवसायहरूको सञ्जालहरू निर्माण गर्ने र त्यो मार्फत के अरे चाहिँ व्यवस्थापन क्षमता विकासको कामलाई पनि अगाडि बढाउने र त्यसले त्यो सञ्जाल पालिका स्तरीय सञ्जालले मार्केटिङमा पनि सपोर्ट गरेर अगाडि बढ्ने र त्यो के अरे चाहिँ सञ्जालको चाहिँ कृषि बजारसँग, निजी कम्पनीहरूसँग, अरू बजारसँग लिङ्क गरे पछाडि मार्केटिङलाई पनि सहज हुन्छ। यसरी के अरे चाहिँ हामीले त्यो सोच अगाडि बढाएका छौँ र अहिले हामी चाहिँ मात्रै व्यवसाय पहिचान र के अरे चाहिँ टोलको के अरे चाहिँ उत्पादन पहिचान र अभिमुखीकरणको चरणमा मात्रै प्रवेश गरेका छौँ। 2 वर्ष कोभिडको कारणले गर्दाखेरि मास परिचालनको काम हामीले काम गर्न सकेनौँ। त्यस कारणले गर्दा केही भिजनमा र थालनी चाहिँ भएको छ। हाम्रो सोच के हो भन्दाखेरि जस्तै आज ज्ञान केन्द्र नेपाल सरकारको कार्यक्रम अन्तर्गत के अरे चाहिँ हाते ट्र्याक्टर अरू मिनी टेल के अरे चाहिँ कार्यक्रमहरू गइरहेको छ। आज एउटा व्यक्तिले एउटा कम्पनीले हाल्छ र उसले आफ्नो मनमानी चलाउँछ। तर हाम्रो सोच के हो भन्दाखेरि अब सरकारको जति पनि लगानीहरू छ त्यो कलेक्टिभ हिसाबले लगानी गर्नुपर्छ। एउटा टोल विकासमा एक ठाउँ कृषि केन्द्र भए हुन्छ, त्यहाँ एउटा ट्र्याक्टर भयो त्यो 15-20 घरलाई पुग्छ, 18-20वटा ट्र्याक्टर त्यहाँ चाहिँदैन। एउटा ट्र्याक्टर, एउटा हाते ट्र्याक्टर, एउटा अर्को के अरे चाहिँ ढुवानी गर्ने ट्र्याक्टर, त्यहाँ के अरे चाहिँ खनजोत गर्ने अर्को एउटा सामग्री, के अरे चाहिँ 5-7 आइटमको सामग्री एउटा टोलमा भइदियो भने त्यहाँ 2-3 जनाले रोजगारी पनि पाउँछन् र त्यहाँको के अरे चाहिँ कृषि के अरे चाहिँ एउटा केन्द्र वितरण केन्द्र अथवा त्यही के अरे सामग्री केन्द्र स्थापना गरे पछाडि सबै टोललाई हुन्छ। 117वटा हाते ट्र्याक्टर किनेर हामीले दिए सबै नागरिकले भयो, त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ। यसरी के अरे चाहिँ हाम्रो कन्सेप्टले अगाडि बढेको छ। यो आगामी दिनमा बढाउन जरुरी छ हैन, तर हामीले थालनी चाहिँ गरेका छौँ। यो एउटा अब अर्को चाहिँ स्वरोजगारको कुरा जे कुराहरू उठाउनु भएको छ, हाम्रो सोच के हो भन्दाखेरि नागरिकले हामीले चाहेको मानिलिउँ म एउटा नागरिक, मेरो अपेक्षा के हो भन्दाखेरि अथवा कुनै नागरिकको अपेक्षा के हो भन्दाखेरि मैले पढ्न राम्रो पाउनु पर्यो,
मलाई ज्वरो आउँदादेखि के अरे चाहिँ मलाई ज्वरो आउँदादेखि घरमा लडेँ अथवा के अरे चाहिँ म बिरामी भएँ, मलाई के अरे चाहिँ घरमै आनन्दले के अरे चाहिँ उपचार पाउनु पऱ्यो, या के अरे चाहिँ बाहिर निस्किँदाखेरि मेरो सरकारले केही उपचारमा सहयोग पुर्याइदिनु पऱ्यो, र के अरे चाहिँ मेरा नानी लाला बालाहरूले राम्रोसँग पठन पाठन गर्ने गरीको माध्यम मिल्नु पऱ्यो, र यसो के अरे चाहिँ रोजगारी यसो गर्दाखेरि के अरे चाहिँ बिहान बेलुका खान पुग्ने गरीको परिस्थिति निर्माण हुनु पऱ्यो। त्यसका लागि मैले के अरे चाहिँ झोला बोकेर मागी खानु पर्दैन, जुन चिज मैले त्यो तहसम्मको कष्ट गर्न नपरोस्, सहजै हिसाबले म बाँच्न सक्छु भन्ने चिजको ग्यारेन्टी हुनु पऱ्यो नि प्रत्येक नागरिकलाई। हो त्यो चिजको वातावरण तयारी गर्नको लागि स्थानीय सरकारले शिक्षाको कुरामा पूर्ण रूपमा, शिक्षामा हामीले जनप्रतिनिधि, मेरो बच्चा पनि बोर्डिङबाट सामुदायिक विद्यालयमा मैले भर्ना गराएको छु। जनप्रतिनिधि सबैको, शिक्षक सबैको, कर्मचारी नियुक्ति गरेका कर्मचारी सबैको सामुदायिक विद्यालयमा पठन पाठन गराउने के अरे चाहिँ वातावरण तयार गरेको छ मेरो पालिकामा। र अहिले हिजो के अरे चाहिँ सामुदायिक विद्यालयप्रतिको जुन अविश्वास थियो, आज गरी विश्वास पैदा भएर आज खचाखच सामुदायिक विद्यालयमा विद्यार्थीहरू छन्। हुँदै नभएको ठाउँमा त अब कताबाट ल्याउनु, तर भएको ठाउँमा निजी विद्यालयमा जाँदैन र सामुदायिक विद्यालयमै के अरे चाहिँ पठन पाठन बनाइएको छ। हाम्रो धारणा के हो भन्दाखेरि शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, रोजगारीको हिसाबले, उत्पादनको हिसाबले अब त्यहाँको सरकारले पूर्ण रूपमा तल कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। स्वास्थ्यकर्मी अझै हाम्रो सोच त के हो भन्दाखेरि स्वास्थ्यकर्मीहरूले 2-2 महिना 3-3 महिनामा के अरे चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति अनि के अरे चाहिँ सुत्केरी महिला, यी क्षेत्रहरूमा, लक्षित क्षेत्रहरूमा चाहिँ 2-3 महिनामा सरकारले निःशुल्क उपचार, त्यो के अरे चाहिँ स्वास्थ्य चौकी आउनु पर्दैन, घर घरमा उपचार, दीर्घ रोगीहरूलाई घर घरमा उपचार गर्ने गरे चाहिँ विधि बनाउन सकिन्छ। तर अहिले हामीले त्यो चरणसम्मको चेन भर्खर संरचना मात्रै तयार गर्दैछौँ। अब भोलि कार्यक्रमिक हिसाबले लागू गर्न जरुरी छ। घर घरमा सहज हिसाबले के अरे चाहिँ हामी त्यो कार्यक्रम लागू गर्न सक्यो। घर घरमै उपचार गर्ने भए पछाडि किन बसाइ जानु? अर्को ठाउँमा जाँदाखेरि के अरे चाहिँ अब सयौँ हजारौँ पैसा लाग्छ, तपाईँको घरैमै उपचार भएपछि किन बसाइ जानु? कति राम्रो सुविधा दिन्छ। हामी यो हिसाबले अगाडि बढाउन चाहन्छौँ, तर हामी अहिले कहाँ छौँ भन्दाखेरि थालनीको अवस्थामा मात्रै छौँ। यो थालनीको अवस्थामा छौँ। त्यसो भएकोले उत्पादनको हिसाबले तपाईँले सोध्नुभएको प्रश्नको विषयमा पनि हामी के अरे चाहिँ बसाइ सरेर आउनेहरूको हकमा व्यावसायिक अनुदान, उसले किराना पसल, बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती के हो, उसले के अरे चाहिँ एउटा योजना तयार गर्छ, व्यवसाय दर्ता गर्छ र उसले के अरे चाहिँ पैसा माग गर्छ। 1 लाखदेखि 5 लाखसम्म उसले के अरे चाहिँ पाउँछ। उसले के अरे चाहिँ किस्ताको हिसाबले उसले के अरे चाहिँ पैसाहरू प्राप्त गरेर अगाडि बढ्छ, व्यवसाय चलाउँछ। स्वरोजगारमुखी कार्यक्रममा कृषि अन्तर्गत, पशु कार्यक्रम अन्तर्गत होइन, लघु उद्यम अन्तर्गत हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउने कामहरू गरिराखेका छौँ। र आज म यहाँ छु, भोलि मेरो के अरे चाहिँ पालिकामा पुगेर के अरे चाहिँ स्वाभाविक रूपमा ढाका उत्पादनको के अरे चाहिँ तालिम सञ्चालन गर्नुपर्नेछ, ड्राइभिङको के अरे चाहिँ तालिम सञ्चालन गर्नुपर्नेछ, मोडा तालिम सम्बन्धीको कार्यक्रमहरू अगाडि बढाउनु पर्नेछ। यस्ता सिपमूलक कामहरू पनि स्वाभाविक रूपमा अगाडि बढिरहेको परिस्थिति छ। त्यसो भए तपाईँसँग जनताहरू धेरै सन्तुष्ट छन्, खुसी छन्, एकदम योग्य जनप्रतिनिधि हामीले प्राप्त गऱ्यौँ भन्ने कुरामा छथरका जनताहरू खुसी छन् होइन तपाईँसँग? फेरि जित्नुहुन्छ चुनाव? अब 21 गते त म वैशाख 31 गते चुनाव, स्थानीय सरकारको चुनाव गर्ने भन्ने मिति घोषणा भएको छ। के छ तपाईँको सम्भावना? तपाईँले यत्रो काम गरे। मैले सुरुमा भने म राजनीति क्षेत्रबाट प्रतिनिधित्व गरेको हुँ। मैले गरेको कामको विषयमा स्वाभाविक रूपमा राजनीतिक हिसाबले विश्लेषण पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सबै चिज गरे चाहिँ सन्तुष्ट भन्ने चिज निस्किँदैन। ठिक छ, त्यो एउटा कुरा हो, तर यति गरेको त जनताले देखेका छन्। तर आफ्नै गाउँमा जाँदा तल्ला गरेर माथला गरेर बस्तीमा जाँदा प्रत्येक घरमा केही न केही सेवा सुविधाहरू पुगेको होला भन्ने मेरो अनुमान छ। म बस्ती स्तरमा कहिलेकाहीँ जाने गर्छु, के अरे चाहिँ जस्ता पाता प्राप्त गर्ने काम, दीर्घ रोगी उपचारमा के अरे चाहिँ पैसा प्राप्त गर्ने काम, सहयोग प्राप्त गर्ने काम, विपन्न वर्ग के अरे चाहिँ एकल ज्येष्ठ नागरिकले सिरक पाउने काम, न्यानो कपडा पाउने काम, अनि त्यस पछाडि के अरे चाहिँ उज्यालो छतर अन्तर्गत के अरे चाहिँ कालो तार प्राप्त गर्ने, मिटर बक्स प्राप्त गर्ने काम, अनि दीर्घ रोगी अलिक ठुला खालकाहरूलाई गएर चाहिँ सिफारिसका साथ गरेर चाहिँ सेवा सुविधा प्राप्त गर्ने काम, विकासको हिसाबले टोलमा विकास मार्गका काम अगाडि बढ्ने काम, कृषिको हिसाबले केही न केही कार्यक्रमहरू अगाडि बढ्ने काम, प्रत्येक टोलमा काम अगाडि बढेको छ। कुनै टोलमा एउटा योजना पुगेको छैन भन्ने मलाई लाग्दैन। त्यसो भएकोले टोल बस्तीमा नागरिकहरू केही न केही काम भएको हो भन्ने हिसाबले गएर चाहिँ महसुस गरेको हुनुपर्छ, यो मेरो दाबी हो। तर के अरे चाहिँ
अब तपाईँले भन्नुभयो जस्तो अब फेरि टिकट के अरे चाहिँ जित्नुहुन्छ जित्नुहुन्न भन्ने चिज चाहिँ म जुन पार्टीमा सम्बद्ध छु सम्बन्धित पार्टीको फैसलाको कुरा हो। सम्बन्धित पार्टीले म सम्बद्ध पार्टीले के अरे चाहिँ निर्णय गरेर मलाई यो काम गर भनेर पठायो, त्यस कारणले मैले यो काम गरेँ। अब फेरि मैले यो कार्यकाल त पुरा गर्दैछु अब निकट के अरे चाहिँ समयमै, त्यसो भएको कारणले गर्दाखेरि अब फेरि कति पुरा गर्न सक्ने नसक्ने भन्ने चिज फेरि फैसला गर्ने काम सम्बन्धित म सम्बद्ध पार्टीको हो। त्यो पार्टीले मलाई अगाडि सार्यो, ठिक छ, ती चिजहरूलाई अगाडि बढ्छ। अर्को पात्र आउँछ, यही काम अगाडि बढाउनुपर्छ। त्यस भएको कारणले गर्दाखेरि मैले प्रत्येक म के तपाईँको मिडिया मार्फत म के क्लियर गरौँ भन्ने, यदि के अरे चाहिँ अगाडि बढाएको खण्डमा यो जुन सोचका साथ चाहनाका साथ अगाडि बढेको छ, जुन के अरे चाहिँ आवश्यकता र चाहना गरेर भूगोलको के अरे चाहिँ परिवेशसँग जोडेर विकासले अगाडि बढाइएको छ, यो चान्चुने के अरे चाहिँ मेहनतका साथ अगाडि बढेको छैन। साँच्चै नै कठोर के अरे चाहिँ सङ्घर्षका साथ यो काम सम्पन्न भएका छन्। कतिपय ठाउँमा रिस्क मोल्नु पऱ्यो, कतिपय ठाउँमा के अरे चाहिँ ज्यानको जोखिम मोल्नु पऱ्यो, कतिपय ठाउँमा के अरे चाहिँ खाइ न खाइ खट्नु पऱ्यो। यस कारणले यी उपलब्धिहरू हासिल भइरहेका छन्, जुन गौरवको रूपमा हामी ७० गाउँपालिकामा लिने गर्दछौँ। यस कामहरूलाई अगाडि बढाउन अझै पनि बाँकी छ, थुप्रै कामहरू अगाडि बढाउनु बाँकी छ। जनताको जीविकासँग जोडिएका सवाल र मुद्दाहरूलाई अगाडि बढाउनु पर्ने हाम्रो सोच र दृष्टिकोणहरू अर्ध अवस्थामा छन्, कुनै थालनी अवस्थामा मात्रै छौँ। किन भन्दा पहिलो वर्ष निर्वाचित भयौँ, पहिलो वर्ष चुनाव पनि गर्नु पर्यो समग्र प्रदेशको, हामी अलमल्यौँ। दोस्रो वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन गऱ्यौँ। तेस्रो र चौथो बजेट कोभिडले खायो। पाँचौँ वर्षको बजेट अहिले हामी कार्यान्वयनमा छौँ। यो चिज राजनीतिक अस्थिरताले पनि असर गरिरहेको छ। भने पछाडि एउटा बजेट मात्रै हामीले कार्यान्वयन गर्न पायौँ। यदि 5वटा बजेट पूर्ण रूपमा हाम्रो दृष्टिकोण अनुसार पार्टीले अघि सारेको अथवा हाम्रो घोषणापत्र अनुसारको कार्य चाहिँ नीति कार्यक्रमले कार्यान्वयन गर्न पाएको भए एउटा चमत्कार गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। तर सोचे जस्तो कामहरू चाहिँ गर्ने गरीको वातावरण बन्न सकेन, जुन चिज राष्ट्रिय महामारीको, राष्ट्रिय राजनीतिको के अरे चाहिँ त्यहाँको परिवेशसँग रिलेटेड पनि भए। म एउटा निवेदन के अरे चाहिँ जानकारी गरौँ, मैले यो काम गर्दै गर्दाखेरि जनताको पक्षमा काम गर्दै गर्दाखेरि मैले मुद्दा पनि खेप्नु पर्यो। 5-7वटा के अरे चाहिँ अदालतमा म आफै बहस गर्नुपर्ने पनि परिस्थिति निर्माण भयो। कतिपय मुद्दामा म आफै रोस्टरमा उभिएर के अरे चाहिँ बहस गर्नुपर्ने परिस्थिति पनि बन्यो। अख्तियारमा सयौँ मुद्दाहरू तन्केर के अरे चाहिँ धाउनुपर्ने परिस्थिति पनि बन्यो। यो जनताको लागि गरिएका कामको विषयमा हामीले त्यो ठाउँमा के अरे चाहिँ बहस र पैरवी र के अरे चाहिँ नीतिगत काममा वकालत पैरवी गर्नलाई हामीले समस्या पनि भएन, किनभने हामीले त काम गरेका छौँ नि त, जनताको पक्षमा गरे हो नि त। त्यस भएको कारणले गर्दाखेरि हामीले के अरे चाहिँ जनतालाई केन्द्रमा राखेर जुन खालको काम अगाडि बढाएका छौँ, ढुक्कका साथ जनताले यी चिजहरू बुझ्नुभएको छ। र फेरि अवसर यदि के अरे चाहिँ म सम्बद्ध पार्टीले अगाडि सार्छ अथवा के अरे गर्नु पर्यो भन्ने हिसाबको के अरे चाहिँ अवसर सिर्जना गर्छ भने ७०को हरेक नागरिकको आवश्यकता र चाहना र त्यो भूगोलको के अरे चाहिँ जुन विकास निर्माणका कुराहरू छन्, ती चिजहरूलाई ठिक ढङ्गबाट अगाडि बढाउने गरीको के अरे चाहिँ क्षमता अथवा अनुभव अथवा के अरे चाहिँ सहकार्य, परामर्श, सल्लाहका साथ त्यसले अगाडि बढाउने विषयमा दुई मात्रै भएन नि, त्यसमा त नाइ भन्ने कुरा त भएन राजनीति गर्ने मान्छेले। होइन, ठिक छ, तपाईँ राम्रो काम गरिराख्नु भएको छ, टिकट पनि प्राप्त गर्नुहोस्, फेरि पनि जनप्रतिनिधि बन्नुहोस्, हाम्रो शुभकामना पनि छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले जसरी गाउँको एउटा गाउँपालिकाको स्थानीय सरकारको प्रमुख भएर काम गर्ने अवसर पाउनुभयो, तपाईँ पार्टीगत हिसाबले राजनीतिका हिसाबले नेकपा एमाले को प्रतिनिधित्व पनि गर्नुहुन्छ। नेकपा एमालेको प्रतिनिधित्व गरेर गाउँपालिकाको स्थानीय सरकारको प्रमुख बन्दै गर्दा अन्य राजनीतिक दलहरूसँग कसरी सहकार्य गर्नुभयो र तपाईँको काम कारबाही र भूमिकामा पार्टीको हस्तक्षेप कस्तो रह्यो या रहेन, के हो? तपाईँ कति मुक्त भएर पार्टीको हस्तक्षेपभन्दा कति मुक्त भएर काम गर्न सक्नुभयो? यी दुईवटा कुरा बताइदिनुहोस् त। स्थानीय दलहरूसँग तपाईँको सहकार्य कस्तो रह्यो, त्यो अनुभव कस्तो छ, र तपाईँको पार्टीको हस्तक्षेप कस्तो रह्यो, कति मुक्त भएर काम गर्न पाउनुभयो बताउनुहोस्। एउटा कुरा दलहरूसँगको समन्वय कस्तो छ भन्ने कुरा म क्लियर गर्छु। पहिले दलहरूसँगको समन्वय के अरे चाहिँ मैले सार्वजनिक रूपमा पटक पटक दोहोऱ्याएर तेह्राएर भनिरहेको विषय के हो भन्दाखेरि ७० गाउँपालिकाको विषयमा राजनीतिक दल मात्रै होइन, कुनै पनि सङ्घ संस्थासँग रिलेटेड या केही चिजहरू छ भने म के अरे कामको लागि कार्यकक्षमा बस्नुपर्छ। त्यसकारण कार्यकक्षमा औपचारिक हिसाबले छलफल गर्नको लागि जानकारी गरौँ, म कुनै विषयसँग भाग्दिनँ, चाहे राजनीतिक विषय होस्, चाहे विकास निर्माणको विषय होस्, चाहे कुनै जुनसुकै विषय होस्, मैले त्यो काम गर्नुपर्छ र त्यो जिम्मेवारी मेरो हो। त्यसकारण
बाहिर सडकमा होइन, अफवाह फैलाउनको लागि होइन, म के अरे चाहिँ पटक पटक आग्रह गरिरहेको थिएँ कि सबै राजनीतिक मुद्दाहरू र समसामयिक विषयहरूको सम्बन्धमा कार्यकक्षमा बसेर छलफल गरौँ, बहस गरौँ, निर्णय गरौँ, निष्कर्ष निकालौँ, अगाडि बढौँ। मेरो निरन्तरको अपिल र अनुरोध यही हो। र कतिपय चिजहरू चाहिँ कार्यकक्षसम्म अथवा जानकारी नआउने, अनौपचारिक रूपमा आउने, छलफलको हिसाबले औपचारिक हिसाबले नआउने र के अरे चाहिँ बाहिर बाहिर आलोचनाको विषय बन्ने र त्यसले मुद्दाको रूप पनि लिने र राजनीतिक मुद्दाको रूपमा के अरे चाहिँ अगाडि बढ्ने विषयहरू स्वाभाविक रूपमा छ। आज म सम्बद्ध पार्टी त के अरे चाहिँ एउटा समस्यामा परेर के अरे चाहिँ फुटेर अर्को पार्टी पनि बनिरहेको परिस्थिति छ। स्वाभाविक रूपमा राजनीतिक आस्था हिसाबले, विचारको हिसाबले फरक फरक सैद्धान्तिक मान्यताका साथ अगाडि बढ्ने राजनीतिक शक्तिहरूको बिचमा जतिसुकै बाक्लो कोअर्डिनेसन गर्दा पनि कतिपय के अरे चाहिँ शङ्का उपशङ्का र सशङ्कित हुने वातावरण स्वाभाविक रूपमा पर्छ। किनभने प्रतिस्पर्धाबाट आइएको छ नि त, होइन? प्रतिस्पर्धाबाट अगाडि बढिसके पछाडि केही न केही त्यस्ता चिजहरू हुन्छन्। तर पनि समन्वय मेरो तर्फबाट गर्नेसम्म मैले के अरे चाहिँ केही प्रयास गरेको छु। यो एउटा बाटो हो। अर्को, म सम्बद्ध पार्टी, म नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हो र हाम्रो पार्टी नेकपा एमाले स्वाभाविक रूपमा के अरे चाहिँ सङ्गठनमा विश्वास गर्ने, सङ्गठनलाई के अरे चाहिँ आधार मानेर अगाडि बढ्ने पार्टी हो। कार्यकर्तामा आधारित के अरे चाहिँ सङ्गठन निर्माण भएको के अरे चाहिँ एउटा पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि हामी बढी के अरे चाहिँ विधिमा विश्वास गर्छौँ, प्रक्रियामा विश्वास गर्छौँ, एउटा के अरे चाहिँ सामूहिक के अरे चाहिँ विचार र धारणामा के अरे चाहिँ विश्वास गर्छौँ र त्यो पार्टी त्यही हिसाबले अगाडि बढ्छ। म सम्बद्ध पार्टीमा के अरे चाहिँ हामीले छलफल गर्दाखेरि पनि हामी संस्थागत हिसाबले जनताको बिचमा घोषणा गरेका के अरे चाहिँ पत्र त मैले निजी के अरे चाहिँ घोषणा गरेको होइन, यो त पार्टीले जारी गरेको हो। त्यस कारणले त्यो पुरा गर्नु मेरो जिम्मेवारी हो। जब पार्टीले प्रतिनिधित्व के अरे चाहिँ जनताको बिचमा लग्यो र त्यसले अनुमोदित गर्यो, अब सबैको साझाको कुरा हो। त्यस भएको कारणले गर्दाखेरि त्यो प्रतिबद्धतालाई पुरा गर्नको लागि हामी संस्थागत हिसाबले छलफल गरेर अगाडि बढेका छौँ। मेरो पार्टीबाट, मैले प्रतिनिधित्व गरेको पार्टीबाट त्यस्तो असहयोगको विषयहरू त्यस्तो के अरे चाहिँ छैन। समन्वयका साथै तपाईँहरूको पार्टी विधि, पद्धति, नियम, अनुशासन यस्तै कुराबाट चलेको छ भनेर तपाईँले भन्दै गर्दा यिनै विधि र पद्धति नमिलेर पार्टी फुट्यो। माधवजीले पार्टी फुटाएर अलग अर्को पार्टी बनाउनु भयो, समाजवादी पार्टी बनाउनु भयो। यो पार्टी विभाजनको असर तपाईँका गाउँमा कस्तो छ? यो हिजो एकताको असर कस्तो भयो? माओवादी र एमाले बिचको एकता हुँदाखेरिको असर कस्तो थियो? अहिले माधवजी र माओवादी आफ्ना आफ्ना बाटो लागेर माधवजीले एमाले समेत फुटाएर अलग भइसकेपछि तपाईँका गाउँमा, तपाईँको गाउँको पार्टीको अवस्था कस्तो छ? विशेष स्थानीय तहको पार्टीको स्थिति के छ बताउनु? यो विभाजनको असर एकदम पूर्वाग्रह नराखिकन ठ्याक्कै होइन। हाम्रो पार्टी के अरे चाहिँ विधिमा विश्वास गर्छ, पद्धतिमा विश्वास गर्छ, होइन? सङ्गठनमा के अरे चाहिँ छलफल र बहसको माध्यमबाट हरेक विषयको निष्कर्ष निकाल्छ र त्यही हिसाबले अगाडि बढ्छ। हाम्रो सैद्धान्तिक मान्यता यही हो। कार्यकर्तामा आधारित सङ्गठन हुन्छ, सङ्गठनमा छलफल बहस गरेर निष्कर्षहरू निस्किन्छ र त्यो प्रक्रिया हो। तर कहिलेकाहीँ सङ्घर्षका कुराहरू अथवा के अरे चाहिँ विधिका कुराहरू, छलफल बहसका कुराहरू कहिलेकाहीँ के अरे चाहिँ अलिक अरे चाहिँ चरम हिसाबले नै अगाडि बढ्छ। हामीले बनाएको घर स्वाभाविक रूपमा के अरे चाहिँ मेरो 10औं पुस्तासम्म थामोस् भन्ने हिसाबले निर्माण गर्छौँ। तर प्रकृतिको नियम हो कि कहिलेकाहीँ भुइँचालो आइदिन्छ र हाम्रो घरको धुरीहरू कहिलेकाहीँ के अरे चाहिँ झर्ने गर्छन्। त्यस भएको कारणले गर्दाखेरि पार्टीभित्रको छलफल र बहसको विषयमा पनि स्वाभाविक रूपमा कहिलेकाहीँ के अरे चाहिँ कुनै विषयले के अरे चाहिँ उच्च रूप लिन्छ, त्यसले के अरे चाहिँ सँगै बस्ने वातावरण बन्दैन, के अरे चाहिँ घरको धुरी झर जस्तो कहिलेकाहीँ के अरे चाहिँ झर्ने कन्डिसन रहन पनि सक्छ। फेरि निर्माण गर्छ, घर त त्यतिकै त छोड्दैनौँ, चुली त लाउँछौँ, बलियो बनाइहाल्छौँ। त्यसो भएको कारणले गर्दाखेरि आजको राष्ट्रिय राजनीतिमा एउटा के अरे चाहिँ नेकपा एमालेको के अरे चाहिँ आन्तरिक जीवनमा एउटा के अरे चाहिँ भूकम्प सिर्जना भयो र त्यो चिज के अरे चाहिँ फेस गर्नु पर्यो र के अरे चाहिँ त्यसको असर के अरे चाहिँ मेरो पालिकाको हकमा त्यस्तो ठुलो के अरे चाहिँ असरको रूपमा छैन र के अरे चाहिँ आंशिक रूपमा मात्रै हामीले के अरे चाहिँ फेस गर्नु परेको छ। नेकपा एमाले मजबुत छ, नेकपा एमाले पार्टी जनताको विश्वाससँग नजिक रहेर काम गरिराखेको छ, जनताको के अरे चाहिँ समसामयिक सवालसँग जोडिएर अगाडि बढेको छ। त्यस्तो के अरे चाहिँ बढी के अरे चाहिँ राजनीतिक हिसाबले तिक्ततापूर्ण वातावरण सिर्जना भइरहेको स्थिति होइन। हामी सहकार्य र एकताका साथै अगाडि बढिरहेको परिस्थिति छ। तपाईँले यसो भन्दै गर्दा मुख्यतः अब निर्वाचन त आउँदैछ, स्थानीय रूपमा तपाईँका गाउँपालिकामा प्रतिस्पर्धा कोसँग हो एमालेको अब कम्पिटिसन? स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिसँग काङ्ग्रेस एमाले प्रतिस्पर्धा, राष्ट्रिय राजनीतिमै प्रतिस्पर्धी पार्टी हुन्। यसमा माओवादीसँग प्रतिस्पर्धा छैन? त्यहाँ के अरे चाहिँ प्रतिस्पर्धी पार्टी त हो नि, प्रतिस्पर्धी त हो, तर मुख्य प्रतिस्पर्धा प्रतिस्पर्धा स्वाभाविक रूपमा काङ्ग्रेस एमाले राष्ट्रिय राजनीतिले असर तलसम्म गरिहाल्छ।
त्यस्तो स्थिति चाहिँ तपाईँका गाउँपालिकामा पनि छ। हुन्छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जाँदै जाँदै म के अरे चाहिँ छत्तर गाउँपालिकाको तर्फबाट म अध्यक्ष भएको हैसियतले यो भूमिकामा रहेको कारणले गर्दाखेरि अरू अरू क्षेत्रका गाउँपालिका नगरपालिकाका अध्यक्षहरूलाई पनि सन्देश जाने गरी सबैजनालाई नम्बर 1 हामी सङ्घीयता कार्यान्वयनमा छौँ, बोल्नु हुँदैन। संविधान कार्यान्वयनमा छौँ, बोल्नु हुँदैन। सङ्घीयता के अरे कार्यान्वयनको एउटा फेजमा एउटा चरणमा मात्रै छौँ। यो बिचमा महामारीले हामीले अप्ठ्यारो पार्यो र हामीले त्यो काम अगाडि बढाउन सकिरहेका छैनौँ। सङ्घीयतालाई मेच्योर बनाउनु पर्ने हाम्रा कामहरू छन्। आज संविधान त उल्लेख गरेका विषयवस्तुहरूको विषयमा स्थानीय तहहरूले के अरे चाहिँ प्राप्त गर्नुपर्ने क्षेत्राधिकारहरू आज तल प्राप्त नभएका कारणले गर्दाखेरि कतिपय स्थानीय सरकारहरू आलोचित बन्ने के अरे चाहिँ प्रक्रियाहरू छ। अधिकार क्षेत्रहरू प्रदेश सङ्घबाट हस्तक्षेप भइरहेको र त्यसबाट के अरे चाहिँ पूर्ण रूपमा तल वातावरण तयारी नभइरहेको कारणले गर्दाखेरि आज के अरे चाहिँ नागरिकले चाहे अनुसारको सिंहदरबारको अधिकारहरू तल पुग्न सकिरहेको छैन। यो मूल प्रश्न हो। त्यस भएको कारणले गर्दाखेरि सङ्घीयताले यदि हामी मेच्योर गर्न चाहन्छौँ, सङ्घीयताले साँच्चै नै यही हिसाबले आज नेपालमा फरक खालको सङ्घीयताको जुन अभ्यास गरिरहेका छौँ यसलाई साँच्चै सफल विश्व सामु गएर चाहिँ उभ्याउन चाहन्छौँ भने हामी के अरे स्थानीय तहलाई सबैभन्दा मजबुत र व्यवस्थित गरेर अगाडि बढाउन जरुरी छ र यस काममा स्थानीय तहका सबै जनप्रतिनिधिले ध्यान दृष्टि पुर्याउनु पनि जरुरी छ, सचेत रहनु पनि जरुरी छ र स्थानीय सरकारको अध्यक्षहरूले स्थानीय सरकारको कुनै इकाइको के अरे चाहिँ जिम्मेवारी भएको तहले बोल्नु भनेको स्थानीय नागरिकहरूको आवाज बोल्नु हो। त्यस कारणले गर्दाखेरि आज त्यस चिजलाई व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने हाम्रो प्रमुख दायित्व अझै पनि छ। यो हाम्रो कार्यभार हो। आज अनुसूची 8 मा समस्या भइरहेको छ, साझा अधिकारमा समस्या भइराखेको छ, 5 मा के अरे चाहिँ समस्या भइरहेका छन्। आज के अरे चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट रूपमा एकल अधिकारभित्र व्याख्या गरेका चिजवस्तुहरू कार्यान्वयनमा समस्या भइरहेका छन्। कानुन के अरे चाहिँ मेच्योर गर्नको लागि तल अभिभावकत्व प्रदान गर्नको लागि सङ्घीय सरकारको यो समस्याको कारणले गर्दाखेरि तल के अरे चाहिँ सहजीकरण गर्नुपर्ने विषयहरू के अरे चाहिँ अस्तव्यस्त भइरहेको स्थिति छ। त्यसो हुँदाखेरि बिस्तारै के अरे चाहिँ सङ्घीयतामा समस्या हो कि क्या हो, सङ्घीयता अभाव सिद्ध हो कि क्या हो, सङ्घीयताले नागरिकको के अरे चाहिँ अधिकारहरूलाई ठिक ढङ्गबाट व्यवस्थापित गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नहरू पनि सँगसँगै उठिरहेका छन्। त्यसो भएकोले हामीले यस चिजलाई ठिक रूपमा व्यवस्थित गर्नको लागि सबै स्थानीय तहहरूले जोडका साथ आवाज उठाउनु पर्नेछ, छलफल बहसमा जुट्नु पर्नेछ। यो एउटा 1 नम्बरमा म यो कुरा राख्न चाहन्छु। अर्को चिज के हो भन्दाखेरि नागरिकको आवश्यकता र चाहनाका कुराहरू जे चाङको रूपमा 20 वर्ष पछाडि हामीले फेस गर्नु पर्यो, यसका प्राथमिकताको आधारमा हामीले आंशिक रूपमा अगाडि बढाएका हौँला, तर के अरे चाहिँ बाँकी रहेका कामहरूलाई हामीले क्रमशः अगाडि बढाउनु पर्ने छ। चाहे जो पात्र स्थानीय तहको प्रमुख होस्, स्थानीय तहको के अरे चाहिँ उपप्रमुख होस्, वाडा अध्यक्ष होस्, पात्र फेरिने कुरा नयाँ विषय होइन राजनीतिमा। तर नागरिकहरूको के अरे चाहिँ र भूगोलको आवश्यकता र चाहनाको विषयले निरन्तर रूपमा गर्वका साथ अगाडि बढाउन सकिन्छ कि सकिँदैन, यो मूल प्रश्न हो हैन। त्यसले के अरे चाहिँ ठिक ढङ्गबाट हामीले के अरे चाहिँ समग्रमा नागरिकहरूको के अरे चाहिँ जीवनलाई परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ, समाजलाई रूपान्तरणको दिशामा के अरे चाहिँ ठेल्न सकिन्छ कि सकिँदैन, विकासको दृष्टिकोणले एउटा पूर्वाधार सम्पन्न एउटा पालिकाको रूपमा भूगोलको रूपमा अगाडि बढाउन सकिन्छ कि सकिँदैन, यो मूल प्रश्न हो। त्यस भएको कारणले गर्दाखेरि यस चिजमा नागरिकहरूलाई बस्तीलाई के अरे चाहिँ केन्द्रमा राखेर हामीले कामहरूलाई अगाडि बढाउनु पर्छ र त्यस काममा सबै स्थानीय तहका प्रमुखहरू पनि स्वाभाविक रूपमा लागिराख्नु भएको छ, अब पनि लाग्नुपर्छ र के अरे चाहिँ अन्तिममा तेस्रो बुँदामा चाहिँ मलाई जुन हिसाबले ऐतिहासिक हिसाबले 76 नागरिकहरूबाट मलाई जिम्मेवारी प्राप्त भएको छ, यसलाई कुशलतापूर्वक अगाडि बढाउने काममा 1 इन्च तलमाथि नगएर मैले काम अगाडि बढाएको छु। बाँकी समय त्यही हिसाबले अगाडि बढाइन्छ र के अरे चाहिँ सबै यो अवसरको लागि म सम्बन्ध पार्टी 76 नागरिक सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समय स्थानीय सरकारका प्रतिनिधिहरू कसरी काम गरिरहेका छन्, स्थानीय क्षेत्रमा कस्ता खालका चुनौतीहरू आइराखेका छन् र यो सङ्घीयताको अभ्यास तल कसरी भइराखेको छ, साँच्चै सिंहदरबारको अनुभूति गाउँमा जनताले गर्न सकेका छन् कि छैनन्, यिनै यावत विषयहरूमाथि केन्द्रित रहेर हामीले नेपालकै कान्छो जनप्रतिनिधि सन्तोष तिगेला, जो छतर गाउँपालिका तेह्रथुमका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सन्तवीर लिम्बू भनेर पनि चिनिन्छ, सन्तवीर लिम्बू सन्तोष तिगेलासँग आज हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै स्थानीय क्षेत्रका विषयहरूलाई उद्घाटित गर्ने कोसिस गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै अध्यक्षज्यू समय दिनुभयो। यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्।